हेलो एन्ड वेलकम ब्याक है. आफ्टर धेरै दिनपछि म आएको छु, त्यस्तै 10-12 दिनपछि आएको छु. अब त्यही हो गाइस, अस्ति अब पानी पऱ्यो हिजो अस्ति, त्यही भएर अलिकति बनाउनु पाएको थिइनँ. सो आज लेट इट बी गाइस. अब आज चाहिँ म किन आएको छु भने आज चाहिँ हाम्रो एउटा भाइको फुड स्टल, जस्तै एउटा फुड वागन ओपनिङ छ. सो त्यो ओपनिङमा पनि जानु पऱ्यो अनि त्यहाँ के पाउँछ, त्यहाँ मिठो मिठो त्यो यसो हेर्नु पनि पऱ्यो होइन. सो म चाहिँ जानेछु. अहिले चाहिँ म राइट नाउ होमल्यान्डमा छु. हाम्रो होमल्यान्ड चाहिँ यस्तो रहेको छ. अब भाइको आज ओपनिङ पनि धेरै होइन, यहीँ नजिकै छ. सो नजिकै छ, त्यही भएर म चाहिँ अब हिँड्दै भयो नि एकछिन जाउँ आज भनेर म सोचिरहेको छु. सो हिँड्दैछु है गाइस, तपाईँहरूलाई लोकेसन पनि देखाउने छु. हाम्रो होमल्यान्ड चाहिँ एकदम भक्तपुर कटिन्जीको टपमा छ. सो धेरै दिनपछि भ्लगमा आएको सपोर्ट गर्नु होला गाइस है. तपाईँहरूकोमा एकदम कमी भइरहेको अवस्था भइरहेको छ है, तपाईँहरूको माया एकदम कमी भएको मैले फिल गरिरहेको छु. सो त्यो माया र कमी हुन चाहिँ दिनुभएर गाइस. अनि यताबाट हाम्रो होमल्यान्डको भ्यू चाहिँ यस्तो रहेको छ है गाइस. ल यो भ्लगमा म छु ट्याक्क, यसो हेर्नु होला. भक्तपुर कटिन्जीमा रहेको छ हाम्रो रेस्टुरेन्ट पनि यस्तो छ, तपाईँहरू आउनु सक्नुहुनेछ है. हाम्रो भक्तपुर कटुन्जेको हाइट ठाउँ, यहाँ माथि चाहिँ सुवर्णेश्वर मन्दिर यहाँनिर पर्छ है. सो यहाँनिर हो त्यो मन्दिर चाहिँ. म चाहिँ यहाँबाट जाँदैछु. यहाँबाट चाहिँ कहाँ निस्किन्छ भन्दाखेरि त हाम्रो डाँडामा हाइट चाहिँ पसाउँछ नि हो, ठ्याक्कै एक्ज्याक्टली त्यहीँनिर निस्किन्छ है. सो अनि यताको यो बाटो रहेको छ, यो चाहिँ हाम्रो गुन्टू जाने बाटो भयो. अनि यो चाहिँ तपाईँको केडब्लुएस कलेज भइहाल्यो, पाइलट बाबा तपाईँले देख्न सक्नुहुनेछ. रानीकोट, फुलचोकी, लाखपुरी त्यहाँ पर्छ है गाइस. हाम्रो होमल्यान्ड चाहिँ ठ्याक्कै यस्तोमा छ रहेको छ होइन. अब भाइकोमा के पाउँछ म सब खानेछु. सो त्यो अब कस्तो हुनेछ एकदम. म त्यो गाडी पनि नदेखेको धेरै टाइम भइसक्यो. केटाहरूले जस गाडी पनि एकदम दामी मोडिफाइड गरेर, अब जुन भनौँ न गाडी पनि मोडिफाइड गरेर एकदम फुड स्टलको लागि बनाइरहेको छ होइन. सो यति भन्दै अब के कस्तो हुनेछ म तपाईँलाई ठ्याक्कै अन द स्पोट गएपछि देखाउनेछु. त्यो देखाउनु भन्दा पनि पहिला यहाँ हाम्रो एउटा फेमस ठाउँ चाहिँ यताबाट चाहिँ हाम्रो सुवर्णेश्वर मन्दिर यही हो है. ठ्याक्कै यहाँबाट यहाँ तपाईँले देखिहाल्नु भयो, यहाँनिर यहाँबाट जाने हो. त्यहाँबाट अगाडिबाट पनि ठाउँ छ, जस पछाडिबाट आउँदाखेरि चाहिँ यही बाटो हो जाने. अब तपाईँहरूलाई म ठ्याक्कै त्यो जङ्गल देखाएपछि तपाईँहरूलाई ठ्याक्कै याद पनि आउनेछ है के कस्तो रहेछ. हेलो अङ्कल, धेरै दिनपछि देखा पऱ्यो. चाहिँ अब यहाँनिर हाम्रो त्यो मैले भने नि तपाईँले कुन ठाउँ देख्नुहुन्छ भने यही जङ्गल हो. सल्लाबन एकदम भाइरल भनौँ न, धेरैजना यो ठाउँमा फोटोसुटहरूको लागि आइरहेको हुनेछ है. सो गुन्डो चाहिँ यस्तो रहेको छ, जस हामी चाहिँ अलि हाइटमा छौँ जस्तो फिल छ नि त, त्यही भएर दामी आइरह हो. सो सल्लाबन यस्तो रहेको छ गाइस. म पनि एकछिन सुत्दिमी क्या हो मा कसम. होइन त दाजुभाइहरू, अब तपाईँहरूले पनि सपोर्ट गर्नु पऱ्यो. मेरो दाजुभाइहरू को हुनुहुन्छ है, टक्क हाम्रो च्यानललाई सब्सक्राइब गरेर मलाई अहिले अब धेरै मोनेटाइज मेरो एकाउन्ट भइसकेको छैन, अब मोनेटाइज हुँदैछ गाइस. सो तपाईँहरूले माया चाहिँ अलिकति बेसी देखाइदिनु पऱ्यो, त्यसै मोनेटाइज हुनेछ. त्यसमा मोनेटाइज भएपछि मैले तपाईँहरूलाई एउटा सरप्राइज देखाउँछु भनेर म बसिरहेको छु होइन. अब त्यो मोनेटाइज भइसकेपछि नै म दिनेछु, किन अहिले भन्यो भने मजा आउँदैन गाइस होइन. मेरो दाजुभाइहरू सो यस्तै छ. आज चाहिँ कति बाइक चलाउनु भनेर म चाहिँ हिँड्दै गएको. सो हिँड्दै जाँदाखेरि हाम्रो ठाउँ पनि यस्तो छ नि त गाइस. हो यस्तो छ है हाम्रो ठाउँ, यस्तो छ, यस्तो छ कसम. यहाँ त खुब जडाजोडीहरू आइरहन्छ है, केटाकेटीहरू शनिबारको दिन रक्सी खाने, पिकनिकहरू आउने है, यस्तो भइरहेको हुन्छ. यस्तो छ मान्छेहरूको लागि यो ठाउँ त कस्तो बाबा जस्तो फिल हुन्छ, किन फिल हुनु पनि पर्छ किनभने यतिको मुमेन्ट अलिको भ्यालीको मान्छेहरूले पाउन अलिक गाह्रै भइसक्यो होइन. अब हाम्रो पो हाम्रो आफ्नै ठाउँ हो, यो आफ्नै ठाउँ हो. अब बच्चा बेलादेखि देखिरहेको होइन, बच्चा बेला त हामी यहाँनिर अब साइकल खेल्ने, त्यो बेरिङ गुडाउने हुन्छ नि, त्यो बेरिङ तपाईँले तिन पाखेर आफैले बनाएर बच्चा बेला हामी त्यस्तो गर्थ्यौँ. अनि यो ओह्रालोमा त झन् म यस्तो थिएँ नि गाइस त्यतिखेर होइन. ओह्रालोमा साथीहरूलाई साइकल थियो, मेरो स्कुल चाहिँ यहीँ तल थियो.
अनि साथीलाई घर छोडिदिनु भयो, गुड्न जानु पर्थ्यो. साथीलाई उयो ओह्रालो पिचमा छोडिदिनु भएको, म ओह्रालोमा लडेको छु है, लडेको छु. त्यतिखेर बच्चा त्यतिखेर कति म झन्न झन्न 4, 5, 6 क्लास हुँदाखेरि. अब चाहिँ फाइनल हामी आइपुग्न लागिसकेको छौँ. ए ल, आज वागन आरको स्याम्पल त हामीले देखिसकेको छौँ यसरी है. त्यो रातो गाडी खडा भएको छ, त्यही हो वागन आर. अनि जस त्यो बाटो पिच नि यो हो है, दामी छ. तपाईँहरू पनि आउनु हुनुहुन्छ, तपाईँहरू पनि आउनु होला. केटाहरूकै त गाडी साडी सब सेटअपमा राखिसकेको छ. ल, तपाईँलाई हाम्रो होमल्यान्ड चिन्ने बाटो चाहिँ यही हो गाइस. प्रायः म्याक्सिमम् मान्छेहरू यहीँबाट आइरहेकै हुनेछ है, यहाँनिर भिजिट हुनेछ यो बाटोबाट. तपाईँहरू जस्ट 2 मिनट जति आइपुग्नु भयो भने आइपुग्नु हुनेछ. केटाहरूको पनि पुरा बेस्टीहरू यसरी राखिरहेको छ. अनि वागनआर भन्नुभएको छ, फुड वागन, सरी है, फुड वागन हो नाम चाहिँ. आइपुगेको अवस्था है, यहाँ आइपुगिसकेको छ फुड वागन. स्वागत छ हाम्रो सिन्हा भाइ. सिन्हा भाइलाई स्वागत, फेरि मेरो भ्लगमा पनि हो नि त, फेरि अहिलेसम्म आएको छ. ल, के छ त मेरो भ्लगमा यसो केही भनिदिनु होला. ओ ह्यान्डसम, अर्को ह्यान्डसम के छ है, बास भाइलाई परेन. ल, आज हामी रोजल भाइकोमा आइपुगेको छौँ. सिस्टममा फुड वागन भनेको ए फुड वागन गाडी यही हो. केटाहरूले जस दामी सेटअप गरेको छ होइन, के त गगन होइन. अनि यहाँबाटको फेरि लोकेसन चाहिँ यस्तो रहेको छ है, एकदम कस्तो छ सिस्टम, तपाईँहरू आउनु सक्नुहुन्छ गाइस. ल, अब जहाँ यो आज चाहिँ यहाँबाट सुरुवात हो कि, ल है, बधाई छ भाइलाई, कङ्ग्रेचुलेसन, बिग कङ्ग्रेचुलेसन हाम्रो केटाहरूलाई पनि. ओ नुन्नु खै, कङ्ग्रेचुलेसन है. ल मोटु भाइ, हेलो, ल कङ्ग्रेचुलेसन है. केटाहरूको अब सुरुवात भइरहेको छ यहाँ. ल, फुड वागनमा हामी यहाँ छौँ है. यहाँ चाहिँ पुरा सेटअप यस्तो हुँदैछ. ओ ल, हुन्छ हजुर. यो फुड वागनको कन्सेप्ट चाहिँ हाम्रो रोजन भन्जाले कहाँबाट लिएर आएको छ थाहा छैन. वागन चाहिँ जर्मन वर्ड हो. अब यो वागन भनेर चाहिँ कस्तो भने मुभमेन्टलाई वागन भन्छ होइन. वागन भनेर भेहिकल पनि हो एक हिसाबको होइन. वागन कम्पनी पनि छ. अब यो रिसेन्ट कम्पनीको ओनर चाहिँ हाम्रो अर्को मेनु चाहिँ यस्तो छ है सिस्टममा. गाइस है, म चाहिँ आइपुगिसकेको छु होमल्यान्डमा. आज आइपुगेको होमल्यान्ड आइपुगेको सिन्हा भाइ. आज अनि फुड वागन हाम्रो रोजल भाइको कस्तो लाग्यो त? मलाई बवाल लाग्यो होइन. जस अब न्यू कन्सेप्ट है गाइस, न्यू कन्सेप्ट. जस तपाईँहरूले जहाँ भने अब त्यही फुडहरूको व्यवस्था हुनेछ होइन. अब जस मैले त्यहाँ मोमो आएको, मोमो पनि दामी लाग्यो, प्लस छैला पनि है. अब मैले प्लस प्याकिङ सुधो गरेर लिएर आएको छु. सो यति भन्दै गाइस, आजलाई अब धेरै कुरा नगरौँ होइन. अब स्टन्ट पनि हान्नुपर्नेछ. अब फेरि हामीले स्टन्ट पनि हान्नेछौँ है. अब तपाईँहरूले माया गर्दै जानु होला यसरी नै. सो यति भन्दै गाइस, तपाईँहरूको माया चाहिँ छोड्नु भएन. सो यति भन्दै अहिले लाग्नेछु. टेक केयर, बाई बाई है त.